फिल्ड मार्शल मानेकशा भारतका 8औं सेना अध्यक्षले एकपटक गोर्खालीहरूको युद्ध क्षमताको बारेमा भनेका थिए, यदि कसैले मर्न डराउँदिन भन्यो भने या त ऊ झुट बोलिरहेको छ, होइन भने त्यो गोर्खाली हुनुपर्छ। गोर्खाली सैनिकहरूको बहादुरीतालाई यसभन्दा उच्च तह कुनै सम्मान मिल्न सक्दैन। अतुलनीय वीरताकै कारण भारतीय सेनामा उनीहरूलाई धेरै सङ्ख्यामा भर्ती लिने गरिएको छ। भारतीय सेनालाई शक्तिशाली बनाउन उनीहरूको ठूलो योगदान रहेको छ। तर निकट भविष्यमै भारतीय सेना गोर्खाली जवानबाट वञ्चित हुन सक्छ। यस्तो आशंका उठ्नुपर्ने कारण के हो कि नेपाल सरकार आफ्ना गोर्खा जवानहरूलाई भारतीय सेनामा सामेल हुनबाट रोक्ने एक प्रस्ताव उप विचार गरिरहेको छ। भारतको एक संसदीय समितिले आफ्नो रिपोर्टमा भारतीय र ब्रिटिस सेनासहित कुनै पनि बाह्य सेनामा नेपाली गोर्खालीहरूलाई भर्तीमा रोक लगाउन जिकिर गरिरहेको छ। नेपालको कालापानी भूभागलाई भारतले आफ्नो राजनीतिक नक्सामा गाभेर 16 कार्तिक 2076 मा प्रकाशित गरेपछि भारतीय सेनामा नेपालीहरूको भर्तीको विषय बहसको रूपमा अहिले फेरि उठेर आएको छ। यदि नेपाल सरकारले यस रिपोर्टलाई कार्यान्वयन गर्यो भने भारतीय सेनाका लागि यो सबैभन्दा ठूलो क्षति हुनेछ। हाल भारतीय सेनामा गोर्खा राइफल्सका करिब 25,000 नेपाली गोर्खा सैनिकहरू छन्। जम्मा हिसाब गर्दा गोर्खा राइफल्समा नेपाली गोर्खालीहरूको सङ्ख्या 70% छ। बाँकी 30% सङ्ख्या देहरादुन, दार्जिलिङ, धर्मशालाका स्थानीय भारतीय गोर्खालीहरू भर्ती गरिएका छन्। यसका अतिरिक्त रिटायर गोर्खाली जवान र आसाम राइफल्सका गोर्खालीको सङ्ख्या करिब 1 लाखको हाराहारीमा छ। मेजर जनरल शङ्कर प्रसादको भनाइ छ, भारतीय सेना र नेपाली गोर्खालीहरूका बीचको नाता एकदमै अटुट प्रकारको छ। नेपाली गोर्खा सैनिकहरूले भारतलाई महान सेवा दिइरहेका छन्। उनीहरूको भर्तीका लागि प्रत्येक वर्ष भारतीय सेनाको तर्फबाट भर्ती क्याम्प आयोजना हुने गरेका छन्। सेनाका एक पेन्सन अधिकारी स्थायी रूपमा नेपालमा बसेर रिटायर भएका नेपाली गोर्खाली सैनिक जवानहरूको पेन्सन सम्बन्धी विषयलाई हेर्ने र समाधान गर्ने गर्दछन्। ताजा स्थिति के छ भने हरेक वर्ष भारतीय सेना करिब 1200 देखि 1300 सम्म नेपाली गोर्खाहरूको लागि पंक्तिमा सामेल गर्ने गर्छ। भारतीय सेनाको अथवा भारतीय सेवाबाट अवकाश पाएका सैनिकहरू र तिनका एकल महिलाहरूलाई हरेक वर्ष लगभग 12 अरब 50 करोड पेन्सनका रूपमा पठाउने गरिन्छ। आफ्ना पूर्व सैनिकहरूका लागि भारत सरकार नेपालका प्रमुख शहरहरूमा निरन्तर रूपमा स्वास्थ्य शिविरहरूको आयोजना पनि गर्ने गरेको छ। भारतीय सेनामा नेपाली जवानहरूको भर्ती 1947 मा भारत, नेपाल र ब्रिटेनका बीच भएको त्रिपक्षीय सन्धिको प्रावधान अन्तर्गत हुँदै आएको छ। गोर्खा भन्ने शब्दको उत्पत्ति हिन्दू सन्त गुरु गोरखनाथबाट भएको थियो। गोर्खा नेपालको पूर्वी र पश्चिमी भागहरूमा भूमिपुत्र भनेर चिनिन्छन्। गोर्खा जवानहरूलाई अङ्ग्रेजहरूले सन् 1857 भन्दा पहिले नै आफ्नो सेनामा लिन थालेका थिए। 1857 मा भएको भारतको पहिलो स्वतन्त्रता सङ्ग्राममा उनीहरूले ब्रिटिस सेनालाई साथ दिएका थिए। यदि तपाईँ चाहनुहुन्छ भने हुन्छ कि गोर्खाली सेनाको एउटा स्याम पक्ष पनि छ। त्यस बखत गोर्खालीहरू इस्ट इन्डिया कम्पनीका लागि अन्धबन्धमा काम गर्ने गर्दथे। महाराजा रणजित सिंहले पनि उनीहरूलाई आफ्नो सेनामा राखेका थिए। त्यसो त नेपालबाट आएका सबै नेपाली भाषी जवानहरूलाई गोर्खा भन्ने गरिएको छ। तर यथार्थ अलिक बेग्लै प्रकारको छ। गोर्खा उनीहरू नै हुन् जो लिम्बू, थापा, मगर जस्ता जातिहरूसँग सम्बन्ध रहेको हुन्छ। यी सबै गोर्खाली जातिहरूले आफ्नै बोलीहरू छन्। ती भाषाको स्वर मात्र होइन, व्यञ्जनहरूमा पनि धेरै असमानताहरू छन्। अङ्ग्रेजहरूका लागि गोर्खाली जवानहरूको दुवै विश्वयुद्धमा अतुलनीय साहस तथा युद्ध कौशलताहरू परिचय दिए। पहिलो विश्वयुद्धमा 2 लाख गोर्खा सैनिक जवानहरू सरिक भएका थिए। उनीहरूमध्ये 20,000ले रणभूमिमा आफ्नो प्राण गुमाए। दोस्रो विश्वयुद्धमा त लगभग 2.5 लाख गोर्खाली जवान सिरिया, उत्तर अफ्रिका, इटली र ग्रिसका साथै बर्माको घना जङ्गलमा समेत लड्न गएका थिए। त्यो लडाईँमा 32,000 भन्दा बढी गोर्खा जवानहरूले वीरगति प्राप्त गरेका थिए। भारतका लागि पनि गोर्खाली जवानहरूले पाकिस्तान र चीन जस्ता ठूला शक्तिशाली देशहरूका विरुद्ध लडाईँमा सहभागी भएका थिए र शत्रुहरूका अगाडि आफ्नो बहादुरीले तहल्का मचाएका थिए, जसको शानका कारण आज भारत जीवित छ र स्वतन्त्र छ। गोर्खा रेजिमेन्टलाई यी युद्धका अनेक महावीर चक्र र अन्य केहीलाई परमवीर चक्र पनि प्राप्त भयो। एक पाकिस्तानी लेफ्टिनेन्ट जनरल काजी मोहम्मद इक्रम अहमदको भनाइ अनुसार गोर्खा क्रिटुक छोडेर भारतीय सेनालाई हेर्ने हो भने पाकिस्तानका लागि त्यो प्राय आधा शक्ति मात्रै लाग्दछ। जानकारहरूको मान्यता छ भारतीय सेनामा नेपाली गोर्खालीहरूको भर्तीमा रोक लगाउनु नेपाल सरकारका लागि पनि त्यति सजिलो काम होइन।
त्यसका लागि गोर्खा जवान भारतीय सेनामा भर्ती हुनबाट यस कारण पनि पछि हट्दैनन् कि भारतीय सेनामा उनीहरूलाई बराबरीको हक मिलेको छ। यति भएर पनि अब यो विषयलाई भारतीय सरकारले कूटनीतिक स्तरबाट नेपालका साथ अविलम्ब उठाउनुपर्छ ताकि सारा मामिला बिग्रनुभन्दा पहिले नै सौहार्दपूर्ण वातावरणमा सुल्झाउन सकियोस्। मेजर जनरल शंकर प्रसादको भनाइ छ, नेपाली गोर्खालीहरूको जीवनको मूल मन्त्र हो कायर बनेर बाँच्नुभन्दा मर्नु बेस। यस सुरवीरबाट वञ्चित भारतीय सेना कदापि चल्न सक्दैन। विश्व बजारमा एउटा चर्चा यस्तो पनि हुने गर्छ कि नेपाली गोर्खालीहरूले भारतीय सेना छोडेको खण्डमा पाकिस्तान एक्लैले भारतलाई परास्त गर्न सक्छ। गोर्खा सैनिकको बहादुरता र गोर्खा सैनिकको आफ्नो जीवनप्रतिको लगाव देखेर पाकिस्तानीहरू डराएका हुन्, न कि भारतीय सैनिकको दादागिरी देखेर। अनुवादक चन्द्रमणि गौतम, नवभारत टाइम्सबाट यो कुरा मैले प्रस्तुत गरेको हुँ। 35 वर्षदेखि पत्रकारिता गर्दै आएका हिन्दुस्तान टाइम्स, पाकिस्तान अजबरदेखि दैनिक भास्करसम्म काम गरिसकेका शुक्ला हाल अनलाइन पत्रिका चलाउने भारतका वरिष्ठ पत्रकार हुन्। अर्थात् गोर्खाली नभए कसरी चल्छ भारतीय सेना? भारतीय पत्रकार विवेक शुक्लाले लेखेको यो विश्लेषण खबर मैले प्रस्तुत गरेँ। खबर कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। पछिल्ला केही दिन यता कोरोना संक्रमणको दल नेपालमा उच्च गतिमा बढ्दै गएको छ। अहिले भर्खरैको अपडेट अनुसार नेपालमा पनि कोरोनाको कारण 4 जनाको मृत्यु भइसकेको स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्ति अर्थात् पत्रकार सम्मेलनमा बताइसकिएको छ। यस्तो अवस्थामा सरकारले आगामी दिनमा के गर्ने भन्ने कुरा सबैभन्दा बढी चासो र चिन्ताको विषय बनेको छ। कोरोना भाइरसको संक्रमण झनै फैलिँदै गएपछि सरकारले जेठभर लकडाउन गर्ने गरी तयारी सुरु गरेको छ। कोरोना भाइरसको जोखिम बढेपछि सरकारले लकडाउन खुकुलो समेत नबनाउने गरी तयारी गरेको हो। लकडाउन केही खुकुलो भएको अवस्थामा पनि यसको संक्रमण दर उच्च तहमा बढेर जाने सरकारले ठानिसकेको छ। विश्वस्त स्रोतका अनुसार सरकारले जेठपछि नयाँ मोडालिटीको तयारी समेत गर्न थालेको छ। एकातर्फ कोरोना रोकथाम गर्नुपर्ने र अर्कोतर्फ आर्थिक गतिविधि पनि हुनुपर्ने भएकाले अप्ठ्यारो परिस्थिति बन्दै गएको छ, सरकारका विश्वस्त स्रोतले बताएको छ। असारमा कृषि कर्मको चाप हुने हुँदा त्यस अघि नै सरकारले नयाँ मोडालिटी बनाउने तयारी गरेको छ र भएको छ। समुदाय र बस्तीमा कोरोना महामारी फैलिन थालेपछि रोकथामका लागि लकडाउनलाई निरन्तरता दिनुपर्ने सुझाव सरकारसम्म पुगेको छ र अर्कोतर्फ लकडाउन कोरोना भाइरसभन्दा जोखिम बढाउने खालको भएमा सङ्कट झनै बढ्दै गएको छ। यसबीच सरकारका जिम्मेवार अधिकारीहरूले कस्तो कदम चाल्ने भन्ने विषयमा छलफल गर्न थालेको पनि विश्वस्त स्रोतले हामीलाई जानकारी दिएको छ। यसैबीच देशमा दिनौँ ठूलो संख्यामा संक्रमित पत्ता लागिरहेको छ र अहिले पछिल्लो घटनाक्रम हेर्ने हो भने पनि यसको संक्रमण दर निकै उच्च तहमा गएको छ, जसमध्ये काठमाडौँको बाक्लो बस्ती भएका टोका र बुढा नीलकण्ठ जस्ता क्षेत्रहरूमा पनि यसको संक्रमण एकदमै बढेर गएको छ। सरकारले काठमाडौँभित्र प्रवेशमा निकै कडाई गरेको छ, तैपनि मानिसहरू लुकीछुपी आउने जाने गरेको भए पनि त्यसलाई सचेततापूर्ण अगाडि बढाइएको छ। लकडाउनमा अत्यावश्यक सेवालाई अनुमति दिएको छ, पास भने निकै कडा गरिएको छ। यो नीतिलाई सरकारले निरन्तरता दिने भएको छ, जसको निरन्तरताको कारण नै सरकार आक्रामक रूपमा लकडाउन कडा गर्ने परिस्थितिमा पुगेको हो। खबर रिपोर्टर्स नेपालबाट प्रस्तुत गरेको हुँ। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सरकारको मोडालिटी बारे तपाईलाई केही भन्नु छ भने पनि प्रतिक्रिया जनाउन सक्नुहुनेछ र लेख्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद। नमस्कार। धेरै मनिषा कोइराला र उदित नारायण झा दुवैजना भारतमा जन्मिएका हुन्। उदित बिहारमा अनि मनिषा कोइराला बनारसमा जन्मिन्। उनीहरूलाई भारतीय भूमिमा जन्म दिनु उनीहरूका अभिभावकको एकदमै ठुलो बाध्यता थियो। मनिषाको परिवार राजनीतिक कारणले भारतमा निर्वासित जीवन बिताइरहेको थियो भने कोशीको बाढीको डरले सप्तरी भारदहको उदित नारायणको परिवार उदितकी आमाको माइती कोशी पारी बिहारमा आश्रय लिइरहेको थियो। बाढीको डर घटेपछि उदित नारायणको परिवार नेपाल फर्कियो। बेला बखत माइती मावली आउनु जानु स्वाभाविक नै हो। उदित नेपालमै हुर्किए, रेडियो नेपालमा जागिर खाए, खुब राम्रा गीतहरू पनि गाए। वर्षमा एउटा पनि चलचित्र नबन्ने बेलामा बनेका गीतहरूमा उदित नारायण झाले गीत गाउने मौका पाए। कुनै बेला सप्तरीको भारद उदितको घरको कारणले एकदमै प्रसिद्ध थियो। थप अवसरको खोजीमा भारतीय राजदूतावासले प्रदान गरेको छात्रवृत्ति प्राप्त गरेर भारत गए अनि केही समय सङ्घर्ष गरेपछि भारतीय चलचित्र उद्योगमा पार्श्व गायनको रूपमा स्थापित भए उदित नारायण झा। त्यसपछिका दिनमा उनले कहिले खुलेर प्रष्ट रूपमा म नेपाली हुँ भनेर भन्दै भनेनन्।
पहिले गोलमोटोल रूपमा जवाब दिन्थे, पछि खुलेरै म भारतको बिहारमा जन्मिएको हुँ भन्न थाले। यता मनिषा कोइराला भारतको बनारसमै हुर्किन्, पढिन्, बढिन् अनि दिल्लीबाट उच्च शिक्षा हासिल गरिन्। कलेजको लामो विदामा नेपाल आएका बेला एउटा विज्ञापन अनि नेपाली चलचित्र फेरि भेटौलामा अभिनय गरिन्। जब हिन्दी चलचित्रमा काम गर्न थालिन् उनको परिचय प्रष्ट थियो, उनी नेपाली हुन् भन्ने। उनी पनि भारतीयको सहानुभूति पाउन अथवा राम्रा चलचित्र पाउन म भारतमा जन्मे हुर्केको हो, म त एक प्रकारको भारतीय नै हो भन्न सक्थिन्। तर उनले त्यसो कहिल्यै गरिनन्। जसरी उदित नारायण झालाई सङ्घर्ष गर्न गाह्रो भयो, उनलाई पनि भयो होला। त्यस्ता 101 प्रसिद्ध विश्व सुन्दरीहरू थिए उनको समयमा, उनका समकक्षी र उनीसँगका प्रतिस्पर्धीहरू। यति लामो मन्थनको निचोड एउटै हो, देश बाहिर जन्मदैमा अथवा कामको सिलसिलामा कुनै देशमा बस्नुको अर्थ आफ्नो आदर्श र स्वाभिमान अनि राष्ट्रभक्तिमा त्यसैमा समर्पण हुने होइन भन्ने कुरा मनिषाले प्रमाणित गरेकी छन् कि उनी नेपाली हुन् र सधैँभर नेपालमै रहन चाहन्छन् र नेपाल उनको राष्ट्रियता हो। तर उदित नारायण झासँग उनी र उनको कुनै गुनासो छैन। राष्ट्रप्रेम आत्माले महसुस गर्ने कुरा हो, त्यो उहाँले गर्न सक्नुहुन्न, अर्थात् उदित नारायण झाले गर्न सक्नुहुन्न। अथवा चाहनुहुन्छ भने उहाँमाथि जबरजस्त राष्ट्रिय भाव जगाउन नेपालीहरूले कसरत गर्नुको कुनै तुक नै छैन, किनकि उहाँलाई दाल भात र रोटी दिल्लीकै मिलेको छ, अर्थात् भारतकै मिलेको छ। उदित नारायण कुनै समय रेडियो नेपालमा जागिर गरेका थिए र नेपाल सरकारको तलब खाएका पनि थिए, अर्थात् उनको जन्मभूमि भारत भए पनि उनी सच्चा नेपाली नै थिए। तर उनको चेतना स्तर र उनको शैली आजभोलि नेपाली जस्तो पटक्कै देखिँदैन। तपाईँ नेपाली हो भनेर सोधिने प्रश्नमा पनि उनले गोलमोटोल जवाफ दिने गरेका छन्। तर मनिषा कोइराला भारतमै जन्मिन्, भारतमै पढिन् र भारतमै हुर्किन्, तर उनको मन र दिमागमा सधैँभर नेपाल र नेपालीपना नै रहेको छ। त्यसकारण उनले जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि नेपाल र नेपालीको साथ कहिल्यै छोडिनन्। राजनैतिक कारणले आफ्नो परिवार बाहिर बसेको भए पनि उनको नेपालीपन कहिल्यै पनि हटेन र हट्न सक्दैन। उनको नेपाली भाव र उनको नेपालीपनाका कारण आज भारतमा उनको निकै ठुलो चर्चा भएको छ। उनलाई हदभन्दा तल्लो स्तरमा झरेर भारतीय मिडियाहरूले गाली समेत गरेका छन्, अर्थात् भारतको नुन खाएर भारतको विरोध गरेको भन्ने जस्ता शब्दहरू पनि प्रयोग गरेका छन्। तर मनिषा कोइरालाको मनमा कहीँ कति पनि हिचकिचाट छैन। उनी अझै पनि भन्छन्, म नेपाली हुँ र नेपालकै लागि काम गरिरहेको छु। तर उदित नारायण झा त्यसको ठिक उल्टो छन्। फरक यही छ उदित नारायण झा र मनिषा कोइरालामा। खबर टिप्पणी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।